नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँलाई स्वागत छ। आज मिति 2079 साल कार्तिक 2 गते बुधवार, तदनुसार अक्टूबर 19 तारीख सन 2022, नेपाल सम्बत 1142 कौलागा, सूर्य दक्षिणायन शरद ऋतु नलनाम संवत्सर कार्तिक कृष्ण पक्ष को आज नवमी तिथि, पुष्य नक्षत्र साध्य योग भवकर्ण आनन्दादि योग में आज मातंग योग पड़े। सूर्योदय समय बिहान 6:06 भो सूर्यास्त साझा 5:29 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरु सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ, आज सेतो। आज रिक्ता तिथि, नवमी तिथि रिक्ता तिथि आज रहन गएको छ। यो रिक्ता तिथिमा कुनै पनि शुभ कार्य गर्नको लागि शास्त्रले निषेध गरेको दिन हो र रिक्ता तिथिमा बेलपत्र पनि टिप्नु हुँदैन। आज तिथिका देवता भगवती दुर्गा र बारका देवता भगवान विष्णु नारायणको बार रहन गएको छ। राजाको लागि कुनै पनि शुभ कार्य गर्दा भगवती दुर्गालाई भगवान नारायणलाई स्मरण गरेर पूजा गरेर काम गर्नु राम्रो हुनेछ। आज नयाँ काम गर्ने सिलसिलामा सेतो अथवा पहेँलो वस्त्रहरू लगाएर काम गर्नु राम्रो हुनेछ। आज ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे भगवती दुर्गालाई स्मरण गर्नु, ओम नमो भगवती वासुदेवाय भगवान विष्णु नारायणलाई स्मरण गरेर गरिएका कामहरू सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। राजुको लागि विभिन्न रूपमा नयाँ कपडा लगाए मित्र बढ्दछन्, धन लाभ हुन्छ र त्यस्तै शरीरमा तेल लगाए लक्ष्मीको वास हुने, नयाँ कपडा लगाए धन लाभ हुने, कपाल काटे 5 महिना आयु बढ्ने यस्तो दिन हो। भगवान्लाई नैवेद्यक रूपमा आजको दिन मिश्री नवनी घिउ चढाउनु भयो भने देखुन आज विघ्न बाधाहरू टरेर जाने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन भगवान्लाई विशेष गरेर भगवान्लाई आज नरिवल चढाउनु अति उत्तम फल प्राप्ति हुने, भगवती देवीको रूपमा देवीलाई काँचो नरिवलको भोग लगाउनु राम्रो शुभ मानिन्छ। यो महिनाका देवताको नाम दामोदर रहन गएको छ भने देवीको नाम राधा रहेको छ। अर्थात् यो महिनाका देवताको नाम राधा दामोदर भगवानको कार्तिक महिनामा विशेष पूजाको महत्त्व रहन गएको छ। कार्तिक महिनामा कार्तिक महिनाभरि आकाश दीप दान गरिन्छ। आकाशमा सायङ्कालमा बत्ती बाल्ने, बिहानी बेलुका चोखो भएर यो कार्तिक महिनामा एक महिनासम्म रहने भने सदैव घरमा सुख शान्ति छाउने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि विभिन्न रूपमा महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। 4 गते शुक्रबारको दिन रमा एकादशी व्रत रहेको छ। 5 गते शनिबारको दिन शनि प्रदोष व्रत र यम दीपदान र धन्वन्तरी जयन्ती रहेको छ। 6 गते आइतबारको दिनमा काग तिहार रहन गएको छ। 7 गते सोमबारको दिन नरक चतुर्दशी, कुकुर तिहार, कुकुर पूजा, लक्ष्मी पूजाको दिन रहन गएको छ। 8 गते मङ्गलबारको दिनमा दर्श श्राद्ध र त्यस्तै गाई तिहार, हलो बार्ने र गस्तास्त सूर्य ग्रहण, 8 गते सूर्य ग्रहण रहन गएका छन्। र यो 8 गतेको सूर्य ग्रहण बिहान 8 गतेको बिहान उज्यालो नहुँदै 4:52 यसको सूतक लाग्दछ। र सूतक लागेको बेलामा विशेष गरेर अशक्त वृद्ध र बिमारी बालक बाहेक सशक्तले भोजन नगर्दा राम्रो यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र एवं रीतमा यो सूर्य ग्रहण मा विशेष गरेर दानको पनि ठुलो महत्त्व रहन गएको छ। सूर्य ग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर सुन दानको ठुलो महत्त्व रहेको छ। र अन्यत्र तीर्थस्थलहरूमा पनि कुनै दानहरू अन्नदान, सुन दान, धातु दान, तिल दान आदिको ठुलो महत्त्व रहन गएको छ सूर्य ग्रहण लागेको बेलामा। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। सिंह राशिले सवारी साधन किन्दा रातो किन्नु अति राम्रो मानिन्छ। मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति कार्यक्षेत्रमा के अप्ठ्यारो ग्रहहरू देखिएका छन्। राहु ग्रहले मन चञ्चल बनाउने, मङ्गल ग्रहले अवजस ल्याउन सक्ने स्थिति छ र पारिवारिक जीवनमा अलिकति झैँझमेला पनि आउन सक्ने ग्रह गोचर छन्। ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृष राशि समय राम्रो छ। सुख सुविधा र आनन्द वर्षिने खालको दिन, रमाइलो दिन, खुसियालीपूर्ण दिन र आँटेका काम पुरा हुने शुभ दिन देखिएको छ।
मिथुन राशि, समय तपाईको लागि पनि आजको दिन राम्रो छ। आफ्नो कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति प्रगति हुँदै जाने मंगलमय सुखद दिन यहाँको रहेको छ। कर्कट राशि, समय तपाईको लागि भनी यस्तो छ, रमाइलो छ। प्रेम सुखमा आजको दिन तल्लीन हुने, मनोरञ्जनमा सहभागी हुने र ज्ञान विज्ञान सिक्ने र राम्रा राम्रा कार्य बन्ने अवसर ग्रहले जुराएको छ। सिंह राशि, समय तपाईको लागि आजको दिन अलिकति कार्यक्षेत्रमा कतै कतै मनमुटाव हुन बेर लाग्दैन। स्वास्थ्यप्रति पनि सजगता अपनाउनुहोला। व्यवसायमा पनि ध्यान दिएर काम गर्नुपर्ने समय चलिरहेको छ। कन्या राशि, समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आफ्नो कामहरू सफल हुने, भाग्यले साथ दिने, भौतिक सुख सुविधाहरू बढेर आउने, समग्रमा यहाँको दिन आज फलिफाप हुने देखिएको छ। तुला राशि, समय ग्रह गोचर तपाईँको लागि पनि आजको दिन राम्रो दिन हो। आज तपाईँको मनोबल उच्च रहला, रोकिएका काम पुरा होला, भाग्यले साथ दिने, गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने राम्रो दिन यहाँको व्यतीत हुनेछ। वृश्चिक राशि, समय तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। सावधानीपूर्वक काम गर्नुहोला। धैर्यताका साथमा गरिएका काम भने पूर्ण सफल हुने ग्रह स्थिति रहेको छ। धनु राशि, तपाईँको लागि आजका ग्रह गोचर अलिकति ग्रह प्रतिकूल छन्। अलिकति ख्याल गर्नुहोला। माल सामान हराउनु पनि बेर नलाग्ने, गरेका काममा ढिला सुस्तीको योग छ। कुनै महत्त्वपूर्ण अवसर गुम्न पनि बेर लाग्दैन। ख्याल गरेर काम गर्नुपर्ने आजको ग्रह स्थिति देखिएको छ। मकर राशि, आजको दैनिक काम कारोबारबाट विशेष कुनै काममा अलिकति मेहनत परिश्रम धेरै गर्नुपर्ने, तर काम भने सफल हुने देखिएको छ। धैर्यताका साथ काम गर्नुहोस्। तपाईँको दिन आज राम्रो हुने देखिन्छ। कुम्भ राशि, समय राम्रो देखिएको छ। आज दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। कार्यक्षेत्रमा आज राम्रा राम्रा काम बन्ने योग देखिएको छ। शरीरमा फुर्ती, उमङ्ग, उत्साह जागेर आउला। धन आर्जन गर्ने पनि आज राम्रो योग बनेको छ भने आजको दिन यहाँको लागि राम्रो देखिन्छ। मीन राशि, समय तपाईँको लागि आजका ग्रह गोचर कुनै काममा दौडधुप धेरै होला। कार्यमा अलिकति मेहनत अधिक गर्नुपर्ला, तर बेलुकाको समय तपाईँको लागि भने यस्तो राम्रो शुभ दिन देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 3 गते बिहिबारको दिन भोलि दशमी तिथि, कार्तिक कृष्ण दशमी तिथि भोलि रहन गएको छ। हवस् त, यहाँहरू सबैको दिन सुखद बनोस्, मङ्गलमय होस्। ओ मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलायतनो हरि।